हेलो एभ्रिवान, म हो बिपी रेग्मी र तपाईहरु हेर्दै हुनुहुन्छ बिपी रेग्मी क्लासेस। र आज इंग्लिश स्पिकिङ क्लासको डे 13 रहेको छ र डे 1 देखि डे 12 सम्मको भिडियो हेर्नको लागि यहाँ आई बटनबाट हेर्न सक्नुहुन्छ। र आउनु सुरु गरौँ आज हाम्रो इंग्लिश स्पिकिङ क्लासको डे 13। र आज हामी इंग्लिश स्पिकिङ क्लासको डे 13 मा पास्ट पर्फेक्ट कन्टिन्युअस को कुरा गर्न जाँदै छौं। यो भन्दा अघिल्लो क्लासमा हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस को बारेमा कुरा गरेका थियौं र यस पास्ट पर्फेक्ट कन्टिन्युअसलाई कसरी चिन्ने त भन्दाखेरि वाक्यको अन्त्यमा देखि डडड दै थियो, देखि डडड दै थिए, देखि डडड दै थिइन्, देखि डडड दै थियो, देखि डडड रहेका थियौं, देखि डडड रहेको थियो आयो भने त्यो हामीले पास्ट पर्फेक्ट कन्टिन्युअस हो भनेर चिन्न पर्छ। फर एक्जाम्पल, ऊ 6 बजेदेखि सुत्दै थियो, उनीहरू 6 बजेदेखि सुत्दै थिए, उनी 6 बजेदेखि सुत्दै थिइन्, हामी 6 बजेदेखि सुत्दै थियौं, हामी 6 बजेदेखि सुतिरहेका थियौं, हामी 2 मिनेटदेखि टिभी हेरिरहेका थियौं, कमलले 2 बजेदेखि पढिरहेको थियो। सो यस्ता चाहिँ सेन्टेन्सहरु आयो भने त्यो हामीले पास्ट पर्फेक्ट कन्टिन्युअस हो भनेर चिन्न पर्छ। र यसको फर्मुला हेर्नुस्, अफर्मेटिभ को लागि सब्जेक्ट प्लस had been प्लस V1 सँग ing प्लस since or for प्लस time। त्यस्तै गरी नेगेटिभ को लागि सब्जेक्ट प्लस had प्लस not प्लस been प्लस V1 सँग ing प्लस since or for प्लस time। यो भन्दा अघिल्लो भिडियो अर्थात प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस मा पनि मैले तपाईहरुलाई भनेको थिएँ कहाँ since लगाउने, कहाँ for लगाउने। र यसमा मैले निश्चित समय र काँचो समयको बारेमा कुरा गरेको थिएँ। र यहाँ नेगेटिभमा हाम्रो के गर्नु छ भने तेस्रो स्थानमा नट लगाइदिए मात्रै हुन्छ, अरु केही गर्न पर्दैन। र अब हामी कुरा गर्छौं had been कुन सँग लगाउने। he she name it र I you we they सबैसँग हाम्रो had been लाग्छ है। he she name it I you we they सबैसँग हाम्रो had been लाग्छ। र since र for को कुरा मैले यो भन्दा अघिल्लो डे मा पनि कुरा गरेको थिएँ, डे 12 मा पनि कुरा गरेको थिएँ। के कुरा गरेको थिएँ भने निश्चित समयको बेलामा तपाईको since लाग्छ भने काँचो समयको बेलामा for लाग्छ। जस्तै डे को नेम, मन्थ नेम, इयर नेम, वेदर नेम, कन्डिसन कुनै छ त्यस्तो बेलामा हाम्रो since लाग्छ भने कुनै डेज को नाम थाहा छैन, कुनै महिनाको नाम थाहा छैन, कुनै मिनेटको नाम थाहा छैन अर्थात काँचो समयमा हाम्रो for लाग्छ। फर एक्जाम्पल सो मेनी डेज भन्यो, 2 डेज। अब 2 डेज कुन डेज हो भन्ने त थाहा हैन नि, एक्ज्याक्ट यसको 2 डेज को यो डेज को नाम त थाहा हैन नि। सो त्यही भएर त्यहाँ for लाग्छ। सो यो कुरा मैले यो भन्दा अघिल्लो डे मा अर्थात डे 12 मा गरिसकेको हो। सो अब हामी चाहिँ डाइरेक्टली एक्जाम्पल हेरौं। ऊ 6 बजेदेखि पढ्दै थियो। अब ऊ भनेपछि अब हाम्रो he लाग्छ र he सँग had been लाग्छ, यहाँ भनिएकै छ। सो he had been भयो। अनि पढ्नुलाई रीड भनिन्छ तर यहाँ ing लगाउनु भनेको छ, सो यहाँ रिडिङ हुन्छ। अनि 6 बजेदेखि भनेको यो एक्ज्याक्ट टाइम हुन्छ, यो त घडीमा हेर्न मिल्छ नि त यो टाइम 6 बजे भनेको त। सो यहाँ यो निश्चित समय हो, त्यही भएर यहाँ since लाग्छ र since 6 बजे भनेपछि 6 o'clock हुन्छ। सो यहाँ के हुन्छ भने he had been reading since 6 o'clock हुन्छ। सो he had been reading since 6 o'clock। अब यसको नेगेटिभ बनाऊ। नेगेटिभ एकदमै सजिलो छ, तेस्रो स्थानमा नट लगाइदिने हो। सो he had not been reading since 6 o'clock। सो यसरी चाहिँ हामीले सजिलै सेन्टेन्स बनाउन सकिन्छ। र अब मैले तपाईहरुलाई 5 सेकेन्ड दिने छु। 5 सेकेन्ड भित्र तपाईहरुले आन्सर भनिसक्नु पर्ने छ। सो लेट्स सी तपाईहरुको आन्सर मिल्छ कि मिल्दैन, आफै चेक गर्नु होला। पहिलो एक्जाम्पल रहेको छ, ऊ 6 घण्टा देखि पढ्दै थियो। 1 2 3 4 5 he had been reading for 6 hours। के तपाई नेगेटिभ बनाउन सक्नुहुन्छ? अफ कोर्स सक्नुहुन्छ। त्यसको स्थानमा नट लगाउने हो। सो he had not been reading for 6 hours। अब को सेन्टेन्समा तपाईले अफर्मेटिभ छ भने अफर्मेटिभ बनाइदिनुस्, नेगेटिभ छ भने नेगेटिभ बनाइदिनुस्। ओके। ऊ 6 बजेदेखि सुत्दै थियो। 1 2 3 4 5 he had been sleeping since 6 o'clock। नेक्स्ट एक्जाम्पल, सीता 4 दिनदेखि पढ्दै थिइन्। 1 2 3 4 5 सीता had been reading for 4 hours। नेक्स्ट एक्जाम्पल, श्यामले 5 वर्षदेखि पढाउँदै थियो। 1 2 3 4 5 Shyam had been teaching for 5 years। नेक्स्ट एक्जाम्पल,
राम बाल्यकालदेखि सुतिरहेको थियो 1 2 3 4 5 राम had been sleeping since childhood र अब हाम्रो बेसिक प्र्याक्टिसको पालो रहेको छ बेसिक प्र्याक्टिसको क्वेशन यस प्रकार रहेका छन् हामी साँझदेखि काम गरिरहेका थियौं ऊ 6 घण्टादेखि पढ्दै थिएन तिमी 8 बजेदेखि नाचिरहेका थिएनौ हामी बिहानदेखि काम गरिरहेका थियौं यसरी चाहिँ हाम्रो डे 13 को इंग्लिश स्पिकिङ क्लास पनि सकिएको छ अन्तिमसम्म भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद थ्यांक यू भेरी मच